स्वागत छ दोस्रो कक्षामा पनि र हामी यो उदाहरणलाई एउटा हेर्नेछौँ कि जुन उदाहरण चाहिँ जर्ज मुलरको विषयमा छ एकपटक पानी जहाजबाट फिनल्यान्डतिर न्यू फिनल्यान्डतिर यात्रा गरिरहँदाखेरि चाहिँ जर्ज मुलर चाहिँ बोल्न गइरहेका थिए होइन त्यहाँ जुन ठाउँमा जाँदै थियो त्यहाँ बोल्नको लागि बोलाइएको थियो अनि अचानक समुद्रको बिचतिर चाहिँ त्यहाँ जहाज रोकिएको छ ठुलो समुद्रको बिचमा जहाज रोकिएको छ र त्यहाँ मुलरले चाहिँ जहाजको कप्तानलाई सोधेका छन् अनि जहाज किन रोकियो भनेर जाँदैछन् यात्रामा अनि जहाज किन रोकियो भनेर सोधेका छन् अनि उनले भनेका छन् जहाजका कप्तानले चाहिँ कुहिरोले गर्दा हामी अब अगाडि बढ्न सक्दैनौँ भनेर कुहिरोले गर्दा अब हामी अगाडि बढ्न सक्दैनौँ त्यहाँ मुलरले भनेको जवाब दिन्छन् तर हामीलाई भोलि बिहानसम्म त्यहाँ पुग्नै पर्छ त्यहाँ मैले परमेश्वरको वचन बोल्नुपर्छ म कहिले पनि बोल्ने ठाउँमा अनुपस्थित भएको छैन आजसम्म म जहाँ पनि वचन बोल्नको निम्ति बोलाइएको छु के अरे जाने गर्छु बोलाइन्छु त्यतिखेर म कहिले पनि त्यहाँनिर नगएको भन्ने कुरा छैन अनुपस्थित भएको भन्ने छैन म त्यहाँ हुनै मेरो निम्ति परमेश्वरको इच्छा हो भनेर कप्तानसँग भनेका छन् तर कप्तानले भन्छ कुहिरो नहटेसम्म म जहाजबाट अगाडि बढ्नै सक्दिनँ अर्थात् म जहाजै बढाउन सक्दिनँ त्यो मुलाले फेरि भन्छ धेरै राम्रो त्यसो भए हामी एउटा कोठामा जाउँ र परमेश्वरले यो कुहिरोलाई हटाइदिनुहुन्छ पुरै कुहिरो छ समुद्रमा कुहिरो लागेर कस्तो हुन्छ हामी खोलाकै छेउमा बस्दा त खोलामै कति कुहिरो आउँछ है त्यसपछि यो कुहिरो परमेश्वरले हटाइदिनुहुन्छ एउटा कोठामा जाउँ भनेर उनले भन्छन् अनि पछि कप्तानले मुलालाई अनि इज्जत गरेको कारणले मात्र प्रार्थना गर्न आफू उनीसँग भएको कुरा बतायो होइन उनलाई जाने थिएन अनि म त्यहाँ जब जज मुलर घुँडा टेकेर बसेर विश्वास साथ सामान्य प्रार्थना गरे परमेश्वर यो कुहिरो नहटेसम्म जहाज अगाडि नबढाउने भनी कप्तानले भनेका छन् मैले वचन बोल्ने समय पाएको छु र अहिले यो कुहिरो हट्नै परेको छ यो कुहिरो हट्नै परेको छ पिता येशूको नाममा पिता येशूको नाममा यो कुहिरोलाई हटाइदिनुहोस् परमेश्वर तपाईँलाई धन्यवाद अनि कप्तानले भने म पनि प्रार्थना गर्न सुरु गर्छु त्यसपछि म पनि प्रार्थना गर्न सुरु गर्छु मुलरले भने अहँ तपाईँले प्रार्थना नगर्नुहोस् उनले भने किन नगर्नु अनि मुलरले भन्छ कारणहरू छन् पहिलो तपाईँ साँचो रूपमा परमेश्वरले यो गर्न लागिरहनु भएको छ भने विश्वास गर्नुहुन्न दोस्रो कारण उहाँले यो काम गरिसक्नु भयो अब यो कामै गरिसक्नु उहाँले मैले प्रार्थना गरेँ यो काम उहाँले गरिसक्नु भयो कप्तानले यस कथालाई पछि भन्दा यसरी भने त्यसपछि म उठेर हेरेँ कुहिरो त हटिसकेछ हाम्रो गन्तव्य स्थानमा हामी समयमै पुग्यौँ होइन यसरी भनेका छन् हामी समयमै पुग्यौँ अहिले पनि यस्तो वरदान भएका मानिसहरू हुन्छन् सबैसँग यस्तो प्रकारको वरदान हुँदैन यस्तो आफ्नै विश्वासको वरदान हुने मानिसहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु त्यो मुलरको तपाईँ समय त भएन होइन धन्यवाद मुलरको लागि प्रभु भन्न सक्छौँ अनि हामी त्यस्ता व्यक्तिहरूको लागि धन्यवाद दिन सक्छौँ र हामी पनि विश्वासको प्रार्थना यसरी गर्न सक्छौँ अनि त्यो गर्दाखेरि भएन भने चाहिँ अब त्यो त्यसमा पछुताउनु पर्ने छैन तर भयो भने प्रभु धन्यवाद त्यसकारण यो खालको वरदान अत्यन्तै महत्त्वपूर्ण छ एउटा यस विषयमा पहिलेदेखि भनेको कुरा थियो अनि प्रार्थना गर्न सके शनिबारको दिनमा सङ्गति गर्न जानुपर्ने अनि जानुपर्ने ठाउँ चाहिँ डाँडो चढेर जानुपर्ने एकजना बुढा बुढी बुवा नरा बुवा अनि हरेक शुक्रबार बिहान हिँडेर माथि डाँडामा बास बसेर भोलिपल्ट डाँडो गरेर लिएर तल जाने प्रार्थना गर्नको लागि के अरे सङ्गति गर्नको लागि शनिबारको शुक्रबार बिहानै हिँड्नुपर्ने अनि एक दिन चाहिँ ज्वरो आएर उनीहरू हिँड्न सकेन बिहान हिँड्नुपर्ने मान्छे नसके जस्तो भोलिको आराधना सेवामा त पुगिएन नपुग्ने भइसके पछाडि उनीहरूले विचार गरे अब प्रार्थना गर बाइबलमा लेखेको छ विश्वास साथ प्रार्थना गरे भने यो डाँडो पनि झर्नेछ होइन यो पहाड पनि हट्नेछ भनेको छ त्यस कारणले प्रार्थना गरौँ भनेर भन्छ अनि त्यस पछाडि पुरा प्रार्थना गर्नुपट्टि त्यसो हुन्छ भनेर सँगसँगै सहमति भएर प्रार्थना गर्न थाले प्रभु तपाईँको वचनमा लेखिएको छ रायोको दाना जति विश्वास भयो भने यो पहाडलाई हट्यो भने हट्नेछ हामीसँग त रायोको दानाभन्दा ठुलै छ भटमासकै गेडा जत्रो छ यो विश्वास पनि आफैले भइरहेको छ होइन कत्रो छ त प्रभु थाहा छैन होइन रायोको दाना पनि हाम्रो ठुलै छ भटमासकै दाना जत्रो छ प्रभु त्यस कारण आज हामी हिँड्न सकेन त्यो पनि तपाईँलाई थाहा छ अब यो डाँडो झरिरहोस् र भोलि बिहान हामी तेर्सै तेर्सो हिँडेर डाँडो चढ्नको लागि पनि एक दिन बास बस्नु पऱ्यो तेर्सै तेर्सो हिँडेर हामी सँग पुग्नेछौँ सङ्गतिमा भनेर हामीले भनेर भनेछ त्यसपछि बिहान उठेर बिहान आराम बेलुका सुति बिहान उठेर यसरी हेर्दा त डाँडो जस्ताको तस्तै छ त्यसपछि भनेछ त्यसपछि के भनेछ भने हामीलाई हिजै थाहा थियो डाँडो ढल्दैन कमसेकम अहिले देखेर अब ढल्नेछ हाम्रो विश्वासको प्रार्थना हाम्रो वरदान यसरी होइन रहेछ भन्ने हो भने त एउटा हुन्छ नि होइन अनि तर उनीहरू हामीलाई हिजै थाहा थियो कि ढल्दैन भन्ने कुरा त
Kripa dekhaune Greek shabda pani cha A L E O N Elion haina bhanne cha kripa dekhaune kripa ko Greek shabda E L E O N ani yo bhaneko ke ta bhanda chot paeka haru kamjor wa saharahin sataiyeka manish haru prati manish prati daya dekhaunu ho hai yo bhaneko chai e kyo chot paeka haru kamjor wa सहारा हिम सताइएका मानिसहरुप्रति दया देखाउने यस्ता मानिसहरु छन् अवश्य पनि छन् हाम्रो माझमा छन् हाम्रो बीचमा छन् प्रत्येक क्रिश्चियनहरु अरुहरुसँग व्यवहार गर्न अरुहरुसँग व्यवहार गर्दा कृपालु अथवा कृपालु नै हुन्छन् तर पनि मण्डलीमा कोही कोही व्यक्तिलाई स्पष्ट रूपमा कृपाको वरदान दिएको छ भन्ने थाहा हुन्छ हैन सबै नै एक प्रकारले अरुहरुसँग व्यवहार गर्दाखेरि कृपालु नै हुन्छन् क्रिश्चियनहरु एकदमै राम्रो हुन्छ स्वर्गदूतै जस्तो हुन्छ हैन कहिले काही मात्र आके बुझ जस्तो हैन एकदम कृपालु नै हुन्छ तर पनि कोही कोही मण्डलीमा यस्तो वरदान दिएका मान्छेहरु विशेष हुन्छन् स्पष्ट रूपमा कृपाकै वरदान भएका व्यक्तिहरु हुन्छन् भन्न खोजेको पहिलो तिनीहरुलाई अरु कसैको जुत्ता लगाउँदा पनि सजिलो हुन्छ गाह्रो अवस्थामा परेकाहरुलाई चिन्छन् हैन गाह्रो अवस्थामा परेकोलाई पनि चिन्छन् त्यसपछि उनीहरु खाँचोमा परेकाहरु को सेवा गर्न संवेदनशील भएर लाग्छन् धैर्यता हुन्छ बुझ्ने हृदय हुन्छ संवेदनशील हैन संवेदना संवेदना सहित उनीहरु जान्छन् र कामहरु द्वारा उनीहरुले प्रेम प्रकट गर्छन् बोलीले मात्र हैन कामहरु द्वारा उनीहरु प्रेम प्रकट गर्छन् यस्तो वरदान भएका मानिसहरु प्राय यस्तो ठाउँमा सेवा गर्न पुग्छन् जहाँ अरु कोहीले सेवा गर्ने इच्छा गरेको हुँदैन जस्तै मानसिक रोगीहरुको बीचमा विषयहरुको बीचमा समलिङ्गीहरुको बीचमा लागुपदार्थको कुलतमा फसेकाहरुको बीचमा कोही ठाउँहरुमा उमेर ढल्केकाहरुकोमा एड्स रोग लागेकाहरुकोमा अनाथहरु एड्स रोग लागेकोमा गयो भने चाहिँ म कृपा देखाउने रहेछु भनेर त्यसरी होइन कि जस्तो त्यस्तो ठाउँमा पनि जानको लागि एकदमै कुनै पनि बिना हिचकिचाटकै बिना हिचकिचा कसैले मेरो जुत्ता लगाइदियो भने म त्यो जुत्ता अब नलाउने खालको मान्छे पनि हुन्छ त्यति साह्रो घृणा गर्ने पनि हुन्छ हैन कस्तो थियो त्यो मोजामा कतै गनाउनेको थियो कि अथवा उसको खुट्टामा कुनै एलर्जी पो थियो कि मेरो खुट्टामा सर्यो भने के गर्ने होला प्रभु त्यसले जुत्तै लगाउँदिन भर्खर 2000 मा किनेको भए पनि यस्तो खालको होइन तर जस्तो सुकै जे जस्तो सुकै हो सर्ने रोगसँग पनि मान्छे टाँसिरहेको हुन्छ कतिजना त्यो खालको भएका अवश्य प्रभुले त्यसलाई चाहिँ सर्ने थियो भने नसार्ने पनि हुन्छ सर्यो रोगै भए पनि उसमा चाहिँ नसर्न पनि सक्छ त्यो कृपा देखाउने मान्छ त्यो खालको वरदान भएको व्यक्ति त्यसमा रमाउने क्या फेरि प्रभुले भनिया छ अनि गरे अनि यो बाध्य भएर के गर्नु घिन त मन मनमा त लागिरहेछ नि भनेर घिन लागि लाग्यो होइन घिनै ननानिकन क्या यो खालको चाहिँ स्पेसल्ली उसमा आउनु हुने त्यो देखिनु चाहिँ त्यो कृपाको वरदान हो भनेर बुझ्न सकिन्छ अर्को छ सहयोग वा सेवा सहयोग वा सेवा रोमीबारको साथ सबै रोमी बाह्र अध्याय गरेर चाहिँ हामीले यसलाई पढ्यौँ जो यसलाई पनि पढ्नु पढ्नु भएको छ अस्ति नै यो खण्ड दिएको थियो सेवा भन्ने शब्दको लागि पनि ग्रिक शब्द छ डिआइए केओएनए डायाकोन कोना होइन डिआइए केओएनए अरूको सेवा गर्नु वा मद्दत गर्नु भन्ने सामान्य शब्द हो यो सजिलो छ बुझ्नलाई पनि होइन अरूलाई मद्दत गर्नु वा अरूको सेवा गर्नु तपाईँसँग यो वरदान छ भने तपाईँ आफूलाई आत्मिक खाँचोहरू प्रयोगत्मक रूपमा अरूले चाहिँ पुरा गरिरहेको पाउनुहुनेछ मण्डलीमा यो वरदानबाट कस्तो सेवाहरू पुरा गर्न सकिन्छ त्यसको बारेमा विचार गर्नुहोस् मण्डलीमा चाहिँ यो वरदान छ भने कसरी सेवा गर्न सकिन्छ जस्तो उनीहरू अचम्मका गोठाला बाल सङ्गति चलाउने मण्डलीको सामान मिलाउने ध्वनिका सामानहरू मिलाउने पुस्ने होइन जे पनि गर्ने जे पर्छ त्यो गरिहाल्ने त्यो खालको हुन्छ
जे आइपर्छ त्यो गरिया यो चाहिँ मेरो काम होइन भन्ने होइन यसकारण यो गर्दा पनि धेरै नहुन्छ धेरै नहुन्छ कोही चाहिँ म यो गरे मैले सानो हुन्छु कि ए यो काम यसलाई राखेको रहेछ म किन गर्नु म किन छुनु भन्ने होइन सहयोगी मन उसलाई चार घन्टा लाग्ने भयो म एकछिन फुर्सद भएँ के भयो त म आधी घन्टा सघाइदिन्छु नि उसलाई आधी घन्टा त आराम हुने भयो नि भन्ने खालले सोच्नु त्यो प्रकारले सहायता पुर्याउनु चाहिँ हो अर्को छ चिन्हात्मक वरदानहरू है हामीले सिधै पाँचवटा यो सेवकाईका पाँचवटा वरदानहरू के गर्दैछ कुर्सीले जान्छु भन्दा चाहिँ जे होस् सेवकाईका पाँचवटा वरदानहरू सिधै हामीले के थिए प्रशासन वा अगुवाई भन्ने थियो अर्को के थियो कोसिस गरौँ भन्न दान दिने थियो अर्को के थियो स्वास्थ्य थियो अर्को कृपाको थियो अनि सहयोग वा सेवा सेवा गर्नु यसो कृष्ण सेवा गर्नुभयो उहाँ सेवा लिन आउनुभयो भने सेवा दिन आउनुभयो भने हामी सेवा गर्छौँ सहयोग गर्छौँ एक किलोमिटर भइदियो भने दुई किलोमिटर भइदिन्छ दौडा दिनेलाई मास्टर पनि दिन्छौँ यो भित्र धेरै कुरा छ ल हामी यसलाई धेरै कुरा छ यहाँ भन्नलाई अरू पनि कुरा भयो म छिटो गइरहेको छु अर्को चिन्हात्मक वरदानहरूको बारेमा हामी हेर्छौँ यो पनि कतिवटा छ पाँचवटै छ हो पाँचवटै छ चिन्हात्मक वरदानमा को बारेमा अलिकति कुरा हेरौँ पहिले नै उल्लेख गरिए चाहिँ चिन्हका वरदानहरू नयाँ करार नयाँ युगको सुरुवातमा प्रेरित र अगमवक्ताहरूमा प्रमाणित काममा दिएको थियो जस्तै अब जस्तै जब परमेश्वरले संसारमा केही भिन्नै र नयाँ काम गर्न लाग्नु भएको थियो त्यो के थियो मण्डलीको सुरुवात थियो मण्डलीको सुरुवाती चरणमा उहाँले यो गर्नुभयो कृपया सावधानपूर्वक ध्यान दिनुहोस् यहुदीहरूका अघि प्रेरित र अगमवक्ताले दिएका सन्देश प्रमाणित गर्न नयाँ करारमा भएका मुख्य उनीहरूले यस्ता चिन्हहरू आश्चर्य कर्महरू गरिरहेका थिए जुन चाहिँ मत्ती बाह्र अध्यायको 43 पदमा पहिलो करन्थी 1:22 होइन यो चाहिँ विश्वास नगरेका यहुदीहरूको पुस्तालाई चिन्हको आवश्यकता थियो भनेर यसले प्रष्ट पार्दछ होइन यहुदीहरूले के गर्छन् चिन्ह लाग्छ उनीहरू चिन्ह खोज्छन् यसुले पनि योनाको चिन्ह बाहेक तिनीहरूलाई अरू चिन्ह दिने छैन होइन त्यसै गरी ग्रीकहरूले के खोज्छन् बुद्धिको ज्ञानको खोजी गर्छन् रोमीहरूले के खोज्छन् अधिकारको कुरा खोज्छन् अनि जब यसो ख्रिस्ट क्रुसमा हुनुहुन्थ्यो भने त्यहाँ माथिबाट चाहिँ पिलातसले के लेखेका थिए यहुदीहरूको राजा नासरतका यीशु यहुदीहरूको राजा भनेर त्यहाँ लेखेको थियो नासरतका यीशु यहुदीहरूको राजा भनेर लेखिएको थियो त्यहाँ तिनवटा भाषामा त्यो लेखियो एउटा हिब्रु भाषामा लेखिएको थियो एउटा ग्रिक भाषामा लेखिएको थियो एउटा ल्याटिन भाषामा लेखिएको थियो अनि हिब्रु भाषामा चाहिँ ले चाहिँ धर्मलाई त्यहाँ जनाउँदथ्यो हिब्रु भाषामा त्यहाँ यहुदीहरू यहुदी भाषा होइन यहुदीहरूको भाषा इजरायलीहरूको भाषा थियो त्यो अनि त्यसमा सबै मान्छेले त्यहाँ त्यो भएर हेर्न जान सक्थ्यो पढ्न सक्थ्यो अनि त्यसले चाहिँ धर्मलाई आज धेरै धर्म मान्ने मान्छेहरू यहुदीहरू धर्म कर्ममा एकदमै अनि त्यसलाई अझै वृद्धि विकास गर्ने काम चाहिँ ग्रिकहरूले नै गरेका हुन् तर सुरुवाती जब चाहिँ उनीहरू त्यो कुराहरू भएको हामी त्यहाँ देख्न सक्छौँ अनि अर्को ग्रिक भाषामा ग्रिकले के गर्छ बुद्धिको खोजी गर्ने अनि बुद्धिको जरोलाई हामीले हेर्ने भनेदेखि उनीहरूबाटै सुरु हरेक कुराहरू अहिले यति एडभान्स टेक्नोलोजी आएन सबै त्यो ग्रिकहरूबाट उहाँ त्यो ग्रिक भाषामा पनि त्यहाँ लेखिएको थियो त्यस पछाडि गएर रोमी ल्याटिन भाषा होइन ल्याटिनमा थियो अनि त्यो रोमीहरू चाहिँ अधिकारको कुरा उनीहरूले रोमदेखि अधिकार गर्थ्यो इजरायललाई अनि त्यो खालको अधिकारको कुरा गर्छ त्यो अर्को ल्याटिन भाषाले त्यो कुराहरू हामी त्यहाँ पुरा भएको देख्न सक्छौँ मैले जे लेखेँ लेखेँ भनेको कुरा हामी देख्न सक्छौँ अब यहाँ भन्न खोजेको कुरा चाहिँ के भन्दा यहुदीहरू चाहिँ चिन्ह खोज्थे अनि चिन्हात्मक वरदानहरू जो पहिलो शताब्दीसम्म चेलाहरूसम्मलाई दिएको थियो अनि यो चाहिँ यसले चाहिँ के त भन्दा ती विश्वास नगरेका यहुदीहरू पुस्तालाई चाहिँ चिन्हको आवश्यकता थियो भनेर प्रष्ट हुन्छ र आश्चर्य कर्मका चिन्हहरू वरदानहरू हामी पहिलो नम्बरमा हेर्न सक्छौँ आश्चर्य कर्मका चिन्हहरू अर्थात् वरदानहरू आश्चर्य कर्म पहिलो कुरन्थी 12:10 र 28 पद लेख्नु यसलाई आश्चर्य कर्मका चिन्ह आश्चर्य कर्म चिन्हका वरदानहरू पहिलो कुरन्थी 12:10 र 28 जब तपाईँले वास्तवमा पवित्र शास्त्र अध्ययन गर्नुहुन्छ पवित्र शास्त्रभरि नै चिन्हहरू र आश्चर्य कर्महरू प्रदर्शन गर्ने व्यक्तिको सेवकाई दुर्घटनावश भएको थिएन भनेर देख्नुहुनेछ तर त्यो मुख्य समय अवधिमा समूहमा भएको थियो जस्तै मूसा र यहोशूको दिनहरूमा प्रस्थानको पुस्तकमा भएको थियो एलिया र एलिसाको समय भएको थियो भएको भएन आश्चर्यको भएन त्यो समय भएको थियो ख्रीष्ट र प्रेरितहरूको दिनमा पनि भएको थियो
क्रिस्ट आफैले गर्नु भयो सरकारमा उहाँ आफै मृत्युबाट गइरहनु भयो त्यसपछि चेलाहरुको समयसम्म पनि यस्ता कुराहरु भयो महासंकटको समयमा पनि आश्चर्य कर्म हुन्छ र त्यतिखेर अन्त्य हुन्छ आश्चर्य कर्मको अन्त त्यतिखेर हुन्छ जब महासंकटमा पनि आश्चर्य कर्महरु हुने छन् अवश्य पनि परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ र नियमित रूपमा यो क्षमताको बाहिर आश्चर्य कर्म छान्न काम गर्नुहुन्छ तर पनि चिन्हहरु र आश्चर्य कर्महरु प्रदर्शन गर्न व्यक्तिको सेवकाईमा समूहमा विभिन्न समयमा भएको थियो आफ्ना सन्देशवाहकहरुले दिएको सन्देशलाई पक्का गर्न परमेश्वरले अलौकिक आश्चर्य कर्म गर्न तिनीहरूलाई सक्षम बनाउनु भयो उदाहरणको लागि क्रिस्टको रूप येशूको अधिकार र प्रमाणित गर्न येशूबाट प्रेरितहरूले आश्चर्य गर्न गर्न पाएका वरदानहरू थिए होइन येशूको रूप परिवर्तन भएका कुराहरू अनि त्यस पछाडि प्रेरितहरूले जुन कुराहरू गरे त्यो कुराहरू हामी बाइबलमा देख्न सक्दछौँ यसका केही पदहरू पनि छन् एक दुईवटा म तपाईँलाई बताउन सक्दछु बताउन चाहन्छु रोम मत्ती 10:8 लुका 10:9 आदि र उहाँको त्यो राज्यको सुसमाचार इजरायलको राष्ट्रलाई दिएको कुरा सत्य थियो मत्ती 4:23 प्रेरितको पुस्तकमा यो कुरा ध्यान दिनु महत्त्वपूर्ण छ प्रेरितहरूले मात्र चिन्ह र आश्चर्य कर्महरू प्रदर्शन गरेका थिए पहिलो करन्थी 12:12 दोस्रो करन्थी 12:12 प्रेरित 2:4 पनि सुन्नुहोस् है यसलाई सबै लेख्न सकिँदैन अहिले समय बित्दै जाँदा पवित्र शास्त्रको प्रमाणित लेखन पनि पुरा भयो र प्रेरितको युग समाप्त भयो प्रमाणित चिन्ह हराएको रूपमा आश्चर्य कर्महरूको लागि आवश्यकता सन्देशवाहकको वचनलाई प्रमाणित गर्न र परमेश्वरको वचनको अधिकार पर्याप्त थियो आश्चर्य कर्म र आश्चर्य कर्मको वरदानको बीचमा भिन्नता छुट्याउनु पर्छ आश्चर्य कर्मको वरदान कुनै व्यक्तिले आश्चर्य कर्म प्रदर्शन गर्ने क्षमताहरू प्रेरितीय युगसँगै उसमा भएको त्यो कुरा पनि बन्द भयो बन्द भयो त्यसको अर्थ आज आश्चर्य कर्म हुन सक्दैन र हुँदैन भन्ने चाहिँ होइन व्यक्तिले गर्न सक्दैन तर आश्चर्य कर्म अहिले हुँदैन हुँदै हुँदैन भन्ने चाहिँ होइन परमेश्वरले अहिले पनि आश्चर्य कर्म गर्न चाहिँ सक्नुहुन्छ तर एउटा व्यक्तिले गर्दैन तैपनि परमेश्वरले मानिसलाई निको पार्न छनौट गर्न नगर्नु भएका धेरै उदाहरणहरू पनि छन् जस्तो दोस्रो कोरन्थी 12:8-9 पहिलो तिमोथी 5:23 पढ्नु यो पनि तपाईँले टिप्न सक्नुहुन्छ पढ्दै चाहिँ परमेश्वरले मानिसलाई निको पार्न छनौट नगर्नु भएका धेरै उदाहरणहरू हामी देख्न सक्छौँ अब यसबाट के बुझ्ने त यो के भन्छ आश्चर्य कर्म अथवा चिन्हको वरदानबाट के बुझ्ने त अहिले हामीले त्यसलाई पढ्दै गर्दा भने आश्चर्य कर्म र चिन्हको कुरा चाहिँ यहुदीहरूले चिन्ह खोज्थ्यो त्यो बेला अहिलेको यो जहाँ होइन हामी जहाँ छौँ यहाँ पनि मानिसहरू खोइ केही न केही चिन्ह त खोज्ला चिन्ह खोजेको हो त ल भनेर हामी गर्न सक्दैनौँ होइन यो हुँदैन यो प्रेरित युगमा भयो र बन्द पनि भयो र आश्चर्य कर्महरू त्यो बेलामा भए यसु ख्रिस्टको जीवनमा भयो पुरानो करारमा भए प्रेरितहरूको समयमा भए अहिले आश्चर्य कर्म मानिसले गर्न सक्दैन यो प्रेरितीय युगसँगै समाप्त भयो तर आश्चर्य कर्म अहिले पनि हुनसक्छ परमेश्वरले गर्नुहुन्छ यति मात्रै बुझ्छ परमेश्वरले चाहनु भयो भने गर्नुहुन्छ महासङ्कटमा पनि आश्चर्य कर्म हुन्छ भनेर बताइएको छ अर्को छ चन्नाईको वरदानमा छ त्यस कारण 5 छन् चिन्हात्मक वरदानहरू होइन त्यसमा आश्चर्य कर्म हामीले हेऱ्यौँ अब चन्नाईको वरदानमा छौँ पहिलो कुरन्थी 12 हो फेरि नयाँ करारमा ख्रिस्ट र प्रेरितले प्रेरितहरूले गरेको चङ्गाईको कामहरूको जाँच ध्यान दिन योग्य छ यी चङ्गाईहरू तत्कालीन थियो हेर्नुहोस् है यो चङ्गाईको वर्णनको कुरा गर्दा तत्कालीन थियो त्यो समयमा 2000 वर्ष अगाडि मर्कुस 1:42 तत्कालीन थियो पूर्ण र स्थायी थियो मत्ती 14:36 मुख्य रूपमा इन्द्रिय सम्बन्धी र शारीरिक रोगहरू थिए होइन इन्द्रिय सम्बन्धी कसैको अन्धोपनाहरू कसैको गुगो है के भन्छ त्यो पनाहरू नसुन्नुहरू यस्ता कुराहरू थियो मत्ती सरी यसको मर्कुस 1:40 शारीरिक रोगहरू थिए उदाहरणलाई कुष्ठरोग पनि थियो तर मानसिक रोग थिएन बिना शर्तको थियो यो बिना शर्तको थियो अविश्वासीहरूले विश्वास गर्दैनथे र यीशु को हुन् को हो भन्ने चिन्दैनथे 9:25 उद्देश्यपूर्ण थियो कुनै उद्देश्यको लागि मात्रै त्यो चन्नाईको वरदान अथवा चन्नाई भएको कुरा हामी देख्न सक्छौँ बिना उद्देश्यको लागि कहीँ केही घटना हुन्छ भने त्यहाँबाट परमेश्वरले ठुलो महिमा दिन चाहनुभएको छ होइन त्यो कुरा भएको हामी पाउन सक्छौँ उहाँको जीवनमा 3 व्यक्तिहरू मात्रै
niko bari, ke mari ke bari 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 Inu onai tigre dushtata onai tigre luka tansku pandra sura ini mahotu punati tapi si mahotu punati wahala kusti warna pri gablai sira permisu tu sandi sahagra tingoku sandi sia permisu tu pasan oh man kusti warna tu lagi siyo mahotu puna tiyo isu permisu tu putra onza hanu ispasi dari kusti warna permisu tu pasan oh man ada kusti warna tu lagi yoki pri di gablai Yon na din kudu yon. Orko benja, sabai jana samir thi, sabai jana samir thi. Inyadi sabai prakar ka rogar niko pare, yahan samma ki mareka lai pani jeevit pare. Adhin, adhin ma thiyo, haina? Yo changai ko kaam daran chai adhin ma thiyo, bina adhin ko thiyen. Parmeshwarko bachan prachar garne madhyam thiyo. Hami changai ko daran byaktigat rupma paritharusanga matra simit thiyo bhanna भन्ने विश्वास गर्छौं आज जीवित नहुनु भएको सरी आज जीवित नभए नभएकाहरुले पनि आफैलाई प्रेत हो भनी दाबी गर्न सक्छन् अथवा आफूसँग चंगाईको वरदान छ भनी दाबी गर्न सक्छन् र कुष्ठ रोग अन्धोपन निको पनि निको पार्न पनि सक्छन् र मरेकोलाई जीवित पारेर आफूलाई चंगाई गर्दा हो भनी पुष्टि पनि गर्न सक्छन् यस्तो पनि गर्न सक्छन् दुर्भाग्यवश आज यस्ता ढोंगीहरु धेरै छन् जसले आफू प्रेत हो र चंगाईको वरदान छ भनी दाबी पनि गर्छन् Esko nta nasongla, dai bini bata nabiri bani esko gama sokso, sokso bani dari bani esta mani suruli, songo mala bir na mangla asa bani nza pasto kal suri bati, wari suruli mongla nza, ai mala bir na mangla ai gosa, tinela osto tal mala na mangla ai gosa, ai na sisu kimra mala na mangla asa, kusto ru biri mala na mangla ai gosa, ondu, onda ari kus siri mala na mangla ai gosa, miri tu siya mala izana mangla ai gosa, mari ba, ai na mari kala bini moni kubana sokso bani ala ai na. Marere lani gari gari las lani gari gari tau malana manai kusu ini tinur sungo niko parni berang ata cinno tsoki tsoki manere yerno manai kusu bangun tsoni hani bani bangun juga berang shoma tugar sung e tisto bisis gari koi biktile niko parsa bante kusai to biktile aisa oye chau bangsa bangsa kino tsukla arba sneta astol ko gate maleo bahiri gate maga bidran gari zoba zahare belang sung mitra tei raho nadi jati bani ausan ti baru leku गरेको घरमा या कति लाउँछ आधा घण्टा प्रार्थना गर्छ कि के गर्छ उसैलाई दिउँ त्यहाँबाट पठाइदिउँ पैसा पनि धेरै खर्च भएन गुरु धन्यवाद भने 1000 रुपैयाँ दिउँला उसलाई किन 10000 माथि खर्च गर्नु माथि भर्ना गरेर हैन गरेर त्यसो गर्दै गर्दै हस्पिटलका सबै गेट गेटमा राख्यो भने बिस्तारै बिस्तारै डाक्टरहरूले प्रब्लम चिन्ने छन् त्यहाँका कर्मचारीले पनि चिन्ने छन् हस्पिटल खोल्नेले पनि चिन्ने छन् अनि हस्पिटल बन्द हुनेछ अनि सबै कुरा हुनेछ हैन Mau yuk punya malayun sih amat demi kepala soalnya jangan malah jangan sih uli kei cuturnya gardis, ini tuh sih galat cuturnya gardis, ini tuh sih uli gari gari ini tapi lebih swasta ini kok apa pas, tapi ini yuk main sih di kota soalnya jangan bu tariknya uli kei tarik aja di wala kei bani wala tuh main problem dia tapi mau berarti dikira bi malah unsur ini lebih swasta ini bani apa apa itu, kasih lebih banyak bani bani. Samyog bhayo bhane yasto parmeshwarle garnu bhayo thiyo tara tyosle garaeko chahi hoina yesari ahile tyeso bhanna mildaina yadi unle garcha bhane hami pani garchau hami garnu parmeshwarle kaam hami chahi yo bishwas garnupardcha narakko sabhanda tato bhag chahi yasta manishharko lagi ho tatha rog bimarlai changai garchu bhanne dhungi manishharko lagi ho bhanne hami bhanna sakchhau changaiko vardhan ta aafai niko hune bich changaiko vardhan ra aafai niko hune bich farak छ अरु अवस्थामा चंगाईको वरदान बन्द गरिएको थियो त्यहाँ निको पार्ने वरदानको खाँचो थिएन तर पनि परमेश्वरले अझै चंगाई गर्नुहुन्छ अरुले विश्वास गर्छु फेरि हामी चंगाईको कुरामा आउँदा फेरि हामी के गर्छौं मान्छेले होइन कुनै पुरानो पास्टरले होइन कुनै एउटा वरदान प्राप्त व्यक्तिले होइन तर परमेश्वरले अहिले पनि चंगाई गर्नुहुन्छ भनेर हामी विश्वास गर्छौं र प्रार्थना पनि गर्छौं आमेन तर एउटा कुनामा लगेर एउटा स्टेज बनाएर भनेर त्यो कुरामा मात्र चाहिँ हामी विश्वास गर्दैनौ परमेश्वरले मेरो घरको कुना भरेको मुनि जहाँ पनि प्रार्थना सुन्नुहुन्छ निको पार्नुहुन्छ
परमेश्वरले तत्कालै र समयमै चंगाई गर्नुहुन्छ परमेश्वरले डाक्टरहरूद्वारा पनि निको पार्नुहुन्छ अर्को कुरा डाक्टर पनि दिनुभएको छ यो समय परमेश्वरले डाक्टरहरूद्वारा पनि निको पार्नुहुन्छ त्यही भएर यीशुले भन्नुभयो रोगीहरूलाई कसको आवश्यकता पर्दैन रोगीहरूलाई वैद्यको खाँचो पर्दैन तर रोगीहरूलाई मात्र पर्छ मर्कुस 1:17 मर्कुस 2:17 अर्कोमा जाउँ अन्य भाषाको वरदान अन्य भाषाको वरदान पहिलो कुरन्थी 12:28 पहिलो कुरन्थी 12:28 धेरै अवलोकनहरूले गर्दा अनि यो वरदानको बारेमा केही प्रश्न पार्नको लागि मद्दत दिएको छ अन्य भाषाको वरदान प्रेरितको पुस्तकमा बाइबलीय अन्य भाषाहरूको सुरुवात भएको थियो हैन अरू भाषाहरूको पनि सुरुवात भएको थियो प्रेरित 2:6-8 जब यहुदीहरू यरुशलेममा पेन्टिकोसको दिनमा आएका थिए तब तिनीहरूको भाषामा प्रेरितहरूले सुसमाचार प्रचार गरेको सुनेका छन् यो कहाँ भएको छ पहिलो पटक प्रेरित 2 अध्यायमा भएको छ पेन्टिकोसको चाडमा यहुदीहरू चारैतिरबाट सुसमाचार क्लास लिनु भएकोले बुझ्नुहुन्छ यो सबैतिरबाट आउँथे यहुदीहरू विशेष चाडको लागि विस्तार चाड र पेन्टिकोसको चाडमा चाहिँ अनिवार्य चाड त धेरैवटा छन् त्यो मध्ये पनि विस्तार चाड र पेन्टिकोसको चाडमा चाहिँ धेरै मान्छे घरै घरलौरी मान्छे नछुट्टिकन आउने गर्थे यरुशलेममा आउने गर्थे त्यतिखेर के भएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ सुसमाचार प्रचार गरेको सुनेका छन् होइन तिनीहरूले अनि सुनेका छन् प्रेरित 2:8-11 मेरो भने यिनै तिनीहरूलाई यीशु ख्रीष्टलाई मसीहको रूपमा विश्वास गर्न डोर्याउने एउटा चिन्ह पनि भएको छ यो भाषाले होइन ओहो भनेर त्यो भएको छ अरू मान्छेहरूले उनीहरूको भाषामा बोलिरहेको कुराहरू पनि उनीहरूले सुनेका छन् त्यस पछाडि प्रेरितहरूको र कुरन्तीहरूको अन्य भाषा एउटै थियो एउटै थियो कुरन्तीहरूको अन्य भाषा प्रेरितको जस्तो थिएन भन्ने कुनै पनि प्रमाण छैन र यो अन्य भाषा स्वर्गदूतहरूको अन्य भाषा थियो भनेर पहिलो कुरन्ती 13:1 पनि बताउँदछ एउटा चाहिँ त्यहीँको भाषा थियो अर्को चाहिँ त्यो चाहिँ स्वर्गदूतहरूको एउटा भाषा थियो भन्ने कुरा पनि भनिएको छ अन्य भाषाको कमी थियो पहिलो कुरन्ती 12:28 मण्डली निर्माण गर्ने वरदानहरू प्रेरित अगमानी प्रचार पास्टर शिक्षक र शिक्षकहरू हुन् अनि यो कुरा हामीले हेरिसक्यौँ र अन्य भाषाको वरदान अस्थायी थियो अर्थात् अस्थायी हुन्छ यो पनि पहिलो कुरा 13:8 बताउँदछ यो अस्थायी हो भनेर जसरी प्रेरितहरू अस्थायी थिए अगमबानीहरू अस्थायी थियो अगमवक्ताको सेवकाई अस्थायी थियो त्यस्तै गरी यो अन्य भाषाको वरदान यो सेवकाई पनि के थियो अस्थायी हो तिनीहरू टलिजानेछन् भन्ने अक्षर अंशले चाहिँ तिनीहरू बन्द हुनेछन् भनेको असल रहन्जेलसम्म मात्र अन्य भाषाको वरदान रहनेछ जब अन्य भाषाको वरदानको काम हुँदैन त्यो बन्द हुनेछ त्यहाँ प्रेरितको पुस्तकमा 3 ठाउँमा मात्रै अन्य भाषाको कुरा गरिएको छ प्रेरित 2 अध्यायमा 10 अध्यायमा र 19 अध्याय होइन 3 ठाउँ पावल प्रेरित हुन् भन्ने कुराको लागि त्यस पछाडि 2 अध्यायमा यहाँनिर सबै मानिसहरूले त्यहाँनिर आउँदाखेरि चाहिँ परमेश्वरले अचम्मको काम त्यहाँ गर्नु भएको कुरा होइन पवित्र आत्मा आउँदै आउनुभएको एउटा चिन्हको रूपमा यी कुराहरू भएको हामी देख्न सक्दछौँ र अन्य भाषाहरू ख्रिस्ट प्रेरितको आश्चर्य कर्मको सामग्रिक भाग थियो र आश्चर्य कर्महरूको वरदान जस्तै यो महत्त्वपूर्ण थियो र प्रेरितहरूको चिन्ह पनि जुन चाहिँ 2 कुरन्ती 12:12 छ पवित्र शास्त्रको समाप्ति भएपछि कुनै पनि चिन्हको आवश्यकता छैन किनकि अहिले परमेश्वरको दासहरूको वचन दासहरूले वचन घोषणा गर्न र प्रमाणित गर्नको निम्ति उहाँको बाइबल छ अब अन्य भाषा पनि चाहिँदैन अरू कुनै कुरा पनि चाहिँदैन अन्य भाषाको वरदान मण्डली आरम्भको अवस्था अन्तर्गत पर्छ अन्य भाषाहरू अन्य जातिको माझमा चिन्हको रूपमा र सुसमाचारको प्रचारमा प्रयोग गरिन्थ्यो जब अविश्वासीहरू यहुदीहरू सभामा प्रवेश गर्थे होइन अविश्वासीहरू चाहिँ यहुदीहरूको सभाभित्र प्रवेश गर्थे त्यहाँ मानिसहरू विदेशी भाषामा बोलेको सुन्थे तब त्यो चाहिँ परमेश्वरले यसैका दिन हरूमा पुरा गर्नुभएको कामहरूको चिन्ह थियो यसैया 28:11-12 ती चिन्हहरूले मानिसहरूलाई यसु नै मसीह हुनुहुन्छ भन्ने विश्वास गर्नको लागि एउटा डोर्याउँदथ्यो होइन डोर्याउँदथ्यो अनि यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ र अहिले यो भाषा हो मानिसहरूद्वारै बोलिने एउटा भिन्न भाषा हो भन्ने कुरा बाइबलले गर्दछ तर मानिसहरूले अहिले बोलेको अन्य भाषा त्यो के हो हामीलाई थाहा छैन म आफू पनि बोल्थेँ अहिले पनि मलाई आउँछ तर यसको अर्थ के हो मलाई थाहा छैन बोलेर देखाइदिउँ यो चाहिँ हामीलाई सिकाइएको थियो होइन
कुनै ठाउँमा आज भन्दा मलाई 17 18 वर्ष अगाडि सिकाइएको थियो जसरी एउटा बच्चा जन्मिन्छ जन्मेपछि उले आ आ गरे भने उ आ उ भनेर त बा भने बा भने अर्को पनि थप त बा बा अर्को पनि बा भएपछि बा भयो बा बा आ आ आलाई माथ भने आन्ना भने यस्तै गरी परमेश्वरमा जन्मेकाहरू पनि नयाँ जन्म पाएकाहरूले पनि भाषा जान्नुपर्छ भनेर हामीले सिकायो होला भन्ने थियो नि के त होइन होला भन्ने अनि हामी धेरैजना थियौँ त्यहाँ बाह्रको दर्शन भन्ने थियो भिटुवेल भन्ने थियो एन्टिफिया चर्च प्लान्टिङ ट्रेनिङ सेन्टर भन्ने थियो त्यहाँ अनि त्यस पछाडि त्यहाँ चाहिँ सिङ्गापुरियन हुनुहुन्थ्यो उहाँले हामीलाई सिकाउनु भयो होइन सिङ्गापुरियन हुनुहुन्थ्यो उहाँले चाहिँ हामी सबैलाई राख्नुभयो एउटा एउटा अक्षर दिनुभयो मलाई स दिनुभयो अर्कोलाई ब दिनुभयो उसलाई ह दिनुभयो उसलाई ल दिनु जम्मै बाह्र परिवारै दिनुभयो दिएपछि अनि के गर्नु थियो दिनु त भयो अब के हो अनि उहाँले गिटार बजाउन थाल्नुभयो झिङ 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 गर्नुभयो उहाँले सही झ्याङ रिदमको मात्रै होइन झ्याङ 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 गरिरहनु भयो त्यस पछाडि अनि ल बोल्नु सोध्नु भन्नु के बोल्नु स भन्नु स दिएकोलाई स भन्नु टिपोलाई टिपिया थियौँ तर हामीले होइन अनि स भन्नेले स भन्ने ब भन्नेले ब भन्ने अर्को र भन्नेले र भन्ने ह भन्नेले ह भन्ने भनिरहने अनि स भन्ने स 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 भइरह भने पनि गर्दा त पुरै नहरले के पो के शारीरिकमा पदनी छ भने जस्तै केटीको भयो है त्यो भन्दै गयो अनि त्यसपछि बन्द गयो पाँच मिनट भएछ अनि के भन्यो आयो भने के आयो त्यो स्वस भन्दा त कम्ती आयो अब के गर्ने थाहा छ अर्को पाँच मिनट हुनु एउटा र अर्काको मिसाएर गर्नु तपाईँको स र उसको ब मिलाउने उसको ब र उसको र मिलाउने भन्नु थाल्नु बर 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 भयो कि भयो गौरव सन्दर्भ शिखर लग सन्दर्भ इन्द्र लग खेखिर लग के भन्थ्यो त्यो भनेको के त त्यसले के गर्यो बाइबलमा कहाँ छ त्यसले के अर्थ दियो त्यसले को के भयो अनि त्यही भनिरह्यो भने यो मान्छे खुस्किन्छ भन्ने खुस्किन्छ भन्ने मात्रै उनी त्यसो भएको भएर अर्थ न वर्थ के गोविन्द के गाइदिन्थ्यो होइन त्यसो भएको भएर यो कुनै यसको केही पनि तुक छैन र यस्तो कुरा अहिले भनेर यसले परमेश्वरको निन्दा आउने पनि छैन अनि यो कुरालाई हामी डराउनु पनि परेन बोलेन भने त नयाँ जन्म पाएकै होइन अरे यस्ता खालका कुराहरू जो नव पेन्टिकोस्टल दादहरूले ल्याएका हुन् जो धेरै पछि आएर भएको कुराहरू हामी पाउँछौँ यसको बारेमा मसँग यहाँ केही पिडिएफहरू थियौँ म सबै पढेर तपाईँहरूलाई बताउन सक्दिनँ उनीहरूले यस्ता कुराहरू तर्क गर्छन् यस्तो हो भनेदेखि यहाँ जम्मै अहिले पहिलो परन्ती 13-14 अनुसार एकदमै यो गलत हुन जान्छ भन्ने कुराहरू यहाँनिर बताइएको कुराहरू हामीसँग छ तिनीहरू टल्ने छन् होइन तिनीहरू छन् त्यो रहने छैन एउटा कुरा मात्रै रहन्छ जो चाहिँ प्रेम भन्ने कुराहरू जो सदा रहन्छ भन्ने कुराहरू पहिलो कुरन्तीमा हामी 13 देख्न सक्छौँ यसको बारेमा धेरै राम्रो कुराहरू यहाँ छ र यो अन्य भाषालाई निरा हामी बोल्दैनौँ हामी बोल्छौँ इङ्ग्लिसमा बोल्छौँ होला कतिले कतिले अरू त्यो अन्य भाषा होइन हुन्छ अन्य भाषाको अर्थ खोल्ने अब पहिलो कुरन्ती 12:10 यो पनि अर्को है त पहिलो कुरन्ती 12:10 अन्य भाषाको अर्थ खोल्ने अन्य भाषाको अनुवाद गर्ने वरदान भनेको मण्डलीमा अन्य भाषा बोलिएका कुराहरू अर्थ खोल्न खोल्ने अलौकिक वरदान त्यहाँ उपस्थित भएका मानिसहरूको स्थानीय भाषामा अनुवाद गरिन्छ अब ओर अब सन्दर अब शिखर अलगको भाषा अनुवाद के छैन के तर जुन स्थानीय भाषा जुन भाषा त्यहाँ बोलिन्छ र त्यहाँ अर्थ खोल्ने एउटा अलौकिक वरदान भएको व्यक्ति हुन्छ अहिले इङ्ग्लिस बोल्दाखेरि कति राम्रो यहाँ गणेश सरले अनुवाद गर्नुहुन्छ सुभाष सरले अनुवाद गर्नुहुन्छ रोशन सरले अनुवाद गर्नुहुन्छ कति राम्रो भयो वरदान होइन अनि त्यो चाहिँ अनि फेरि हाम्रो नेपालीलाई फेरि इङ्ग्लिसमा बताइदिनुहुन्छ त्यो त्यो वरदान अनि त्यही कुरा यहाँ बताइदिन्छ जो स्थानीय भाषामा अनुवाद गरिन्छ शरीरमा भएका सबैले अन्य भाषाको वरदानको प्रयोगमा फाइदा लिन सक्छन् मानव केही यहुदीहरू विश्वास त्यही यहुदीहरू विश्वासीहरूको सङ्गतिको सुरुमा उपस्थित थिए उपस्थित भए त्यहाँ एकजना उठेर उसले नजानेको भाषामा परमेश्वरको प्रशंसा गर्यो तर ती यहुदीहरूले त्यो अन्य भाषा बुझे किनभने त्यो भाषा उनीहरूकै भाषा थियो तिनीहरू अचम्म र छक्क परे तर त्यस मण्डलीका मानिसहरूले के गर्नेछन् तिनीहरूले अन्य भाषा अनुवाद गर्ने व्यक्ति नभएसम्म त्यस भाषा बुझ्दैनन् त्यसैले त्यहाँ अन्य भाषा अनुवाद गर्ने वरदान भएको मानिस हुनैपर्छ यसरी सबैले शिक्षा पाउन सक्छन् र कोही पनि बाँकी हुँदैनन् अन्य भाषा र अनुवादकको वरदानले सँगै काम गर्नुपर्छ इङ्ग्लिस बुझिएन भनेदेखि यहाँ आएर डगलसले जति डगलसले भनेर धेरै बुझिन्छ बरु होइन अनि अस्ति बुझ्नुभयो नि कतिजनाले उनले त हँ मेरो साँच्ची भन्दै म तमा म त्यहाँ गएको हँ हुम्ला जुम्ला भने
त्यो बिर्ज्यो भने त्यसलाई कसैले पनि रोक्न सक्दैन मण्डली सुतिरहेको बलियो व्यक्ति हो भनी म विश्वास गर्छु प्रत्येक शनिबार वरदान पाएका मानिसहरूद्वारा मण्डली भरिएको हुन्छ जसले वरदानहरू पाएर केही नगरी त्यतिकै बसिरहेका हुन्छन् प्रायः धेरै मण्डलीहरूमा सक्रिय सदस्यको पद त्यस्ता व्यक्तिहरूलाई दिएको हुन्छ जो सधैँ मण्डलीमा उपस्थित हुन्छन् र मण्डलीलाई आर्थिक सहयोग गर्छन् यति भन्दा धेरै आशा राखिएको हुँदैन तर परमेश्वरले प्रत्येक क्रिस्चियनबाट धेरै कुरा आशा राख्नुभएको छ उहाँले प्रत्येक क्रिस्चियनहरूले तिनीहरूको वरदान र खुबीहरूलाई सेवकाईमा प्रयोग गरेको चाहनुहुन्छ हामी हाम्रो दयो खुबी स्रोत सृजना गर्ने क्षमता र शक्तिलाई जागरुक गराएर आफ्नो मण्डलीमा प्रयोग गर्छौँ भने क्रिस्चियनहरूको सङ्ख्या बढ्ने छ उदाहरणहरू सुन्यौँ हामीले केही त्यस्ता व्यक्तिहरू जसलाई मात्रै हामीले मौका दिएर त्यस्ता व्यक्तिहरूलाई मात्रै दियौँ भने अरू धेरै मान्छेहरू त्यहाँ सुतिरहने तर जसलाई जुन क्षेत्रमा रहेर परमेश्वरले काम गर्नको लागि राख्नुभएको छ ती सबै पाठ पूर्जाले काम गर्यो भनेदेखि अवश्य पनि उहाँको महिमा हुन्छ भन्ने कुरा र ज्ञानको वचनको कुरा चाहिँ त्यस्ता व्यक्तिहरूलाई दिएको छ जुन चाहिँ रहस्यका कुराहरू होइन थाहा गर्नको लागि दिएको हुन्छ भनेर बताइएको छ प्रायः सुसमाचारी मण्डलीमा 10% सदस्यहरू मात्र व्यक्तिगत रूपमा कुनै प्रकारले सेवकाईमा संलग्न भएका हुन्छन् 50% मण्डलीका सदस्यहरू सक्रिय भएर सेवकाईमा लाग्नु भयो भने के हुन्थ्यो होला भनेर यहाँ प्रश्न गरिएको छ 50% त काम गरेका छौँ होला गर्नुपर्छ अघि भनेपछि फेरि रायोको दाने जस्तो होइन भटमा सुगेर जत्रै छ भनेपछि त्यो होइन तुलना होइन हामी चाहिँ सबैजना सेवकाईमा प्राइभेट कलेज पनि हामी यहाँ त्यसै छैनौँ एउटा सर्टिफिकेट लिनको लागि अब फुर्सदको समयमा यसो बाहिर कलेजमा गइहालौँ भन्ने पनि छैन हामी यहाँ भएको मध्ये अधिकांश प्राय सबैले नै हामी के गरौँ सेवकाईको परमेश्वरको इच्छा चाहिँ सबैले गरौँ भन्ने छ सबै जागृत हुन् भन्ने छ त्यसको लागि हामी यहाँ छौँ त्यसैले तपाईँहरूले आफूलाई यसरी नै सम्झनुहोस् म परमेश्वर तपाईँको योजनाद्वारा छु म तपाईँको कार्यमा सहभागी हुनेछु त्यसको लागि मलाई बोलाउनु भएको भनेर हामी भन्न सक्छौँ एउटा श्रोता सैनिकमा परिवर्तन हुन के गर्नुपर्छ मेरो विचार मानिसले आफ्नो आत्मिक वरदानहरू थाहा पाउनुपर्छ र सेवकाईमा प्रयोग गर्नुपर्छ रोमीमा पावलले यस्तो आफ्नो आत्मिक वरदान छुट्याउने बारेमा बोलेको कुराहरू हामी पाउन सक्छौँ अब रोमी 12:1 के भनेका छन् सबैले आफूलाई जिन्दो बलिको रूपमा समर्पण गर्नुपर्छ अनि 2:3 के भन्छ भन्दा संसारको ढाँचामा नचल भन्छ हामी सबै परमेश्वरले हामीलाई जे बनाउनु भएको छ त्यसैमा र एक बलि भनेअनुसार हामीलाई हामी जिउँदो बलिको रूपमा उहाँमा समर्पित हौँ अनि संसारको ढाँचामा नचलौँ भन्ने कुराहरू हामी यहाँ देख्छौँ अनि अर्को कुरा के भनेको छ 4:5 भने किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन त्यसरी हामी जो धेरै छौँ हामी पनि ख्रिस्टका एउटै शरीर हौँ र प्रत्येक एकअर्काका अङ्गहरू हौँ त्यसैले मेरो अङ्ग म चलिनँ भने एउटा अङ्ग चलेन भन्ने सम्झिनु पर्यो हामी सबैले आफ्नो क्षमता आफूलाई परमेश्वरले दिनुभएको कुरा अनुसार हामी सेवकाईमा अगाडि बढ्न सक्छौँ यसरी नै हामीले आफूलाई बुझौँ र हामी अरूलाई मण्डलीलाई पनि भोलि गएर हामीले सेवकाई गर्ने ठाउँमा पनि हामी त्यसरी नै बुझाउनेछौँ त्यस पछाडि हामी वरदानहरू थाहा पाउने 4 कुराहरू हेर्नेछौँ त्यसपछि सायद क्लासलाई हामी अन्त पनि गर्नेछौँ सक्यो हाम्रो लगभग यति हेरेपछि तपाईँका वरदानहरू थाहा पाउने 4 कुराहरू यहाँ दिएका छन् वरदान थाहा पाउँ अब कतिले अब भन्ने हुन्थ्यो मेरो वरदान कसरी थाहा पाउने होइन त्यसले थाहा पाउने 4 कुराहरू हामी हेरौँ 1 प्रयोग भनेको यसलाई लागु गर्ने होइन यसमा के हुन्छ भने तपाईँका वरदान र क्षमताहरू थाहा पाउने मुख्य उपाय भनेको सेवामा विभिन्न क्षेत्रहरूमा आफूलाई प्रयोग गर्नु अब सेवाको क्षेत्रमा प्रयोग गर्नु अघि भनेपछि म के अरे पुछा लगाउनको लागि पनि जान्छु म टोयलेटमा पनि जान्छु टोयलेटमा सबै जान्छु भनेर होला होइन तर टोयलेटको काम गर्न पनि म खुसी साथ जान्छु म सुसमाचारमा पनि सहभागी हुन्छु अनि त्यो गर्दै जाँदा सहभागी हुँदै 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 जाँदा तपाईँलाई थाहा हुन्छ कि तपाईँ प्रयोग गरिँदै हुनुहुन्छ तपाईँ प्रयोग हुनुभएको छ अब तपाईँलाई थाहा हुन्छ मलाई यो पनि दिएको रहेछ यो पनि दिएको रहेछ यो पनि दिएको रहेछ 3 रहेछ है मेरो घरमा 5 रहेछ है मेरो 2 रहेछ है कम्तीमा एउटा त छ होइन त्यसो भएर हामी त्यसरी थाहा पाउन सक्छौँ झुप्लो लाएर बसिरह्यौँ कक्षामा सुन्यौँ झुप्लाएर पढेर बसिरह्यौँ फेरि सक्यो कुरा सक्यो यहाँबाट दीक्षान्तित पनि भइयो फेरि त्यस पछाडि गइयो हामी चुपै लागिरहेको छ अनि कसरी थाहा हुन्छ
हामी प्रयोग गर्नु के प्रयोग हुने थाल्यो यसरी हामी थाहा पाउन सक्छौं तपाईहरुले डिभोसनमा वचन बोल्न सक्नुहुन्छ तपाईहरुले साथीहरुको बीचमा सँगै बस्दाखेरि डिस्कस गर्न सक्नुहुन्छ कुनै वचनको खण्डलाई लिएर र्याप सेसन चलाउन सक्नुहुन्छ धेरै कुराहरु त्यहाँबाट थाहा पाउँदै जानुहुन्छ म शिक्षा दिन सक्ने हो कि म अर्थ अनि विश्वासीहरुलाई तपाईहरुले भेटेर सानो गर्दा एउटा विद्यार्थी भएर मात्र बस्ने होइन हैन तपाईहरुले उहाँहरुलाई केही न केही बताउन सक्नुहुन्छ बाहिर गएर यो फुलबिटमा दिया छैन कि भन्नु मात्र हो सुधार्दै जानु हो भने हामीलाई धेरै कुराहरु थाहा हुन्छ प्रयोग केही मण्डलीले आफ्नो वरदान र क्षमताको जाँच लेखी गलत किसिमले तपाईको वरदानहरु थाहा पाउन मद्दत गर्ने कोसिस गर्नुस् भनेर भन्छ तर तिनीहरु आफ्नो तह र प्रयोगमा धेरै सीमित हुन्छ मैले युवा अवस्थामा 50 वटा वरदानहरुको क्षमताहरु पाएँ तापनि मलाई शिक्षा दिने वरदान छ जस्तो लाग्दैन थियो राष्ट्रकाल सुरुवाले भन्दै हुन्छ हैन 50 वटा वरदान मैले पाएँ तर मलाई शिक्षा दिने वरदान चाहिँ छ जस्तो लाग्दैन थियो किनभने मैले कहिल्यै यस्तो गरेको थिइनँ जब मैले बोल्ने र शिक्षा दिने अवसरहरू स्वीकार गर्न थाले र त्यसको नतिजाको रूपमा मानिसहरूले भनेका कुराहरू लिएर थाहा गरे कि परमेश्वरले वरदान मलाई दिनुभएको हो रहेछ है धेरै किताबहरूले वरदान थाहा पाउने तरिकालाई पछाडि पारेका छन् उनीहरू भन्छन् है पहिलो तपाईले तपाईले आफ्नो वरदान थाहा पाउनुहोस् र त्यसपछि तपाईले कुन सेवा गर्नुपर्ने हो सो तपाई जान्नुहुनेछ यसले ठिक विपरीत तरिकाले कार्य गर्छ केवल सेवा गर्न सुरु गर्नुहोस् विभिन्न सेवाहरूमा आफैलाई लगाउनुहोस् र तपाईले आफ्नो वरदान थाहा पाउनु हुनेछ किताब पढेर मात्रै हो थाहा पाउनुहुनेछ बाल संगतिमा पढाउने वा घरमा बाइबल अध्ययन गराउन गराउने प्रयास गर्नुहोस् मण्डलीमा हुने कार्यक्रमहरूमा सञ्चालन गर्ने वा सहयोगी हुने प्रयास गर्नुहोस् मण्डलीमा बाजा बजाउने युवाहरूसँग कार्य गर्ने प्रयास गर्नुहोस् कुनै बिहान कैदीहरूलाई भेटेर समय बिताउने प्रयास गर्नुहोस् तपाईँको कुन प्रयासमा तपाईँले राम्रो गर्नुभयो कुन राम्रो गर्नुभयो भने तपाईँले थाहा पाउनु हुनेछ होइन कुन चाहिँमा राम्रो भयो कुन चाहिँ गर्दा तपाईँलाई आनन्द लाग्यो दोस्रो छ आनन्द होइन प्रयोग त्यसपछि आनन्द जब तपाईँ आफ्नो वरदान अनुसार परमेश्वरको सेवा गरिरहनु भएको हुन्छ तब स्वाभाविक रूपमा गर्ने काम गरिरहनु भएको अनुभव गर्नुहुनेछ तपाईँको दिमाग र हृदय छुट्टै प्रकारको आनन्दले भरिने छ यी सबै कार्य गर्दा तपाईँलाई बोझ हुने हेत्तरी कति मिठो निन्द्र लागिरहेको थियो आज उता बजाउने भने यस्तो कुराहरू होइन कि तपाईँ जे गर्नुहुन्छ त्यसले तपाईँलाई आनन्द दिन थाल्दछ सन्तुष्ट हुनुहुन्छ तपाईँ अनि छुट्टै आनन्द हृदय र दिमागलाई तेस्रो छ उत्साह मण्डलीका अरू मानिसहरूले तपाईँको वरदान थाहा पाउनेछ उदाहरणको लागि हातले खुवाएको हो भनेर जान्नलाई मुखले कुनै समस्या मुखलाई कुनै समस्या पर्दैन यसको ठिक विपरीत तपाईँमा आफूलाई शिक्षक हुने वा गायक हुने वरदान छ भनी सोच्नुहुन्छ तर कोही पनि यसमा सहमत हुँदैन भने के हो भने तपाईँले अनुमान गर्न सक्नुहुन्छ जस्तो आफूलाई गायक हो शिक्षक हो भनेर सोच्नुहुन्छ तर कोही पनि सहमत हुँदैन भने के हो भने तपाईँले अनुमान गर्न सक्नुहुन्छ तपाईँसँग अगुवा हुने वरदान छ कि भनेर जान्न चाहनुहुन्छ भने तपाईँ केवल आफ्नो काँधमा हेर्नुहोस् कोही पनि तपाईँद्वारा प्रेरित वा प्रभावित भएनन् भने तपाईँ अगुवा हुनुहुन्न तपाईँद्वारा कोही न कोही उत्साहित हुनैपर्छ कोही न कोही तपाईँबाट ओ क्या राम्रो कुरा होइन त्यो कुरा छुनु पऱ्यो तपाईँ हाम्रो जीवनबाट अर्को व्यक्तिलाई छुनु पऱ्यो हाम्रै बिचमा पनि हुनु पऱ्यो अर्को व्यक्तिमा पनि त्यो हुनु पऱ्यो त्यसपछि थाहा हुँदै जान्छ अर्को छ प्रकाश प्रकाश प्रकाशका सबै पक्षहरू रहस्यात्मक हुन्छन् पवित्र आत्माले तपाईँको वरदान र सेवनाको क्षेत्र पत्ता लगाउन सहायता गर्नुहुनेछ र तपाईँको हृदयमा आमेन भन्नुहुनेछ परमेश्वरसँग काम गरिनु कुरा तपाईँले थाहा गर्नुहुनेछ शरीरको भाग भएको कारण तपाईँले शिरबाट धेरै फाइदा प्राप्त गर्नुहुनेछ अर्थात् जे धेरै कुराहरू शिरबाट लिनुहुनेछ कस यस्ता प्रकारका प्रश्नहरू सोध्नुहोस् मैले कहिले मेरो जीवनमा फल देखेको छु जुन चाहिँ अरूले पनि कष्ट देखेका छन् म कहाँ पूर्ण रूपमा सफल भएको छु होइन अनि यो कुरा चाहिँ आफूलाई नि सोध्ने यी चारवटा कुराहरू वरदान थाहा पाउनेलाई दिएका कुराहरू हुन् स्थानीय मण्डलीमा तपाईँको आत्मिक वरदान चलाउनको निम्ति अन्तिम कुरा छ यहाँ जस्तो लुका 19:11-26 पदमा हामी हेऱ्यौँ भने त्यहाँ एउटा दृष्टान्त पाउन सक्छौँ अनि विशेष क्षमताको बारेमा यसले भन्नुभएको दृष्टान्तले परमेश्वरले हामीलाई दिनुभएका भन्दा बढी हामी बनेको आशा उहाँले गर्नुहुन्छ जे दिनुभएको छ त्यसलाई हामीले अझ बढी भएको परमेश्वर आशा गर्नुहुन्छ
हामीले हाम्रो वरदान र क्षमताहरू प्रयोग गर्न हृदय प्रज्वलित गर्न आफ्नो व्यवहार र व्यक्तित्व वृद्धि गर्न र हाम्रा अनुभवहरू बढाउनु पर्छ जसले गर्दा हाम्रो हामी हाम्रो सेवकाईमा निरन्तर प्रभावकारी रूपमा लाग्न सक्छौं। पावलले फिलिपीहरूलाई फिलिपीको नौमा भन्दछन् ज्ञान र अन्तर्दृष्टिमा अझ बढ्दै जानको निम्ति हैन उनले तिमीलाई तिमीले पाएको वरदान परमेश्वर दिनुभएको वरदानलाई प्रज्वलित राख भनेर दुई तिमोथी एकको छमा उनले बताउँदछन्। तपाईँले आफ्नो शरीरलाई कसरत गराउनु भएन भने त्यो कमजोर हुँदै र दुब्लाउँदै जान्छ। त्यस्तै किसिमले परमेश्वरले दिनुभएका वरदान र क्षमताहरूलाई तपाईँले चलाउनु भएन भने तपाईँले तिनीहरूलाई के गर्नुहुन्छ एकदम निष्क्रिय राख्नुहुन्छ, निष्क्रिय हुन्छ, सक्रिय गराउनको लागि परमेश्वरलाई भन्नुहुन्छ। यसुले त्यस विशेष प्रकारको क्षमताको बारेमा भन्नुभएको सिक्काको दृष्टान्तबाट यही कुरा सिकाउनु भएको छ। आफ्नो क्षमता प्रयोग नगर्ने नोकरलाई देखाउँदै मालिकले भने त्यसबाट त्यो सिक्का लिएर 10 सिक्का हुनेलाई दिइहाल। तपाईँसँग भएको कुरा प्रयोग गर्नु भएन भने तपाईँबाट त्यो खुसिनेछ। तपाईँसँग भएको क्षमता प्रयोग गर्नुहोस् र परमेश्वरले त्यो अझ बढाइदिनुहुनेछ। पावलले तिमोथीलाई भने परमेश्वरले दिनुभएको वरदानलाई अवहेला नगर, तिनीहरूलाई काममा लगाऊ। पहिलो तिमोथी 4:14-15 अन्तिम अरब छ। तपाईँसँग भएको जस्तो प्रकारको वरदान पनि प्रयोग गर्नाले वृद्धि र विकास हुनसक्छ। उदाहरणलाई कसैले पनि पूर्ण रूपमा विकास भएको शिक्षा दिने वरदान पाउँदैन, तर अध्ययनद्वारा मानिसहरूले प्रक्रियाद्वारा र प्रयोगद्वारा नै एउटा राम्रो शिक्षक पछि गएर उत्कृष्ट शिक्षक बन्न सक्छ र ठुलो शिक्षक पनि बन्न सक्छ। आधा विकास भएको वरदानसँग नबस्नुहोस्। आफूलाई बृहत बनाउनुहोस् र आफूले सक्ने जति सबै अध्ययन गर्नुहोस्। पावलले तिमोथीलाई भने परमेश्वरको निम्ति उत्कृष्ट काम गर्ने कामदारको रूपमा आफैलाई अर्पण गर र ती शर्ममा पर्ने छैनौ। 2 तिमोथी 2:15 प्रत्येक तालिमहरूमा आफैलाई बनाउन र तिखार्न पूर्ण फाइदा उठाउनुहोस्। सधैँको निम्ति परमेश्वर सेवा गर्न हामी स्वर्ग जान लागिरहेका छौँ। हामी अहिले पृथ्वीमा हेर्दा हुँदा नै त्यहाँ अनन्तको सेवा गर्नको निम्ति तयारी गर्दै गर्नुपर्छ। ओलम्पिकमा भाग लिने खेलाडीहरूले जस्तै हामीले पनि त्यो ठुलो दिनको लागि तयारी गर्नुपर्छ। पहिलो ग्रन्थी 9:25 तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई सुख छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दै जान्छौँ। आमेन, आमेन। यति कुराहरू हामीले वरदान आत्मिक वरदान भनेको के हो, मण्डलीमा कसरी परमेश्वरले यो दान दिनुभएको छ र कम्तीमा एउटा या त्योभन्दा बढी गरेर दिनुभएको छ अनि त्यसलाई हामीले थाहा पाउँ। कतिवटा दान अस्थायी थिए, कतिवटा थाहै थिए होइन, कोही बितेर गयो स्पन्द भयो, अब कतिवटा छन् र यसले परमेश्वरको मण्डलीलाई सुसज्जित गराउने काम गर्दछ भनेर हेरेका छौँ। जति सम्झ्यौँ, जति लेख्यौँ, जति सुन्यौँ, यसलाई विचार गरौँ, हृदय मन गरौँ र प्रार्थना गरेर हामी निधाउने छौँ। हामी प्रार्थना गर्छौँ। अरू केही चाहियो भने तपाईँहरूलाई यो नोटहरू अरू कुराहरू पनि दिन सकिनेछ। धेरैसम्म अध्ययन गर्ने कुराहरू तपाईँहरू पढ्न सक्नुहुनेछ। प्रभु हामी धन्यवाद चढाउँदै छौँ तपाईँलाई दिनको लागि, सबै कुराको लागि। आज कक्षामा हाम्रो साथ हुनुभएर हामीलाई डोराउनु थियो। प्रभु अब दिनभरि र फेरि पनि भेट्न गएसम्म हामी सबैलाई दिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। नाच्छौँ प्रभु यीशु ख्रीष्टको नाम, आमेन। जय मसीह ख्रीष्ट।